Hello. What's up, Tom? Oh, it is for her today. You have a phone or phone and just any kind of the girl can't be busy for her from the lava. You just are a boy. Yeah. You are right. I'm not sure. Yes, any assistance is covered. Cover the game, visa visa. Huh? Visa visa. He was a dollar camp with you, I have a canyon. Sammy, you knew, or just a Sam Mutter. I'm going to go to the house. I'm going to go to the house. उठलानी अब त्यो मार्जिनमै उधारो छ घरमा सामान हामीले पनि साइड पनि पैसा दिदैन त्यही भएर होला नि अ अनि के छ त राजनीति लाग्यो नि तलाई राजनीति मलाई कास्कीको लाछ वडाको लाछ हैन कास्कीको लाछ हो नियरको राजनीति लाछ अब यता मलाई वडातिरको लाखेन के भन्छ नि त नि वडातिर अनि के त नि त झन् सदस्य नि नपा जस्तो हैन त्यो त्यो पाउने वालै छैन नि सदस्य त मिलाएर त्यो तरिकाले त्यो शिवलाई ल्याउने त्यति तरिकाले त्यहाँ हराउने भनेर अनि के छ तपाईँको कुरा रामचन्द्रसँग ठिक छ अब एक्चुली बस्नु पर्यो यार त्यही त कागज गर्नु पर्यो न त फेरि त्यसलाई त फेरि अब म उत्रिया छैन फेरि अब यहाँ मलाई नेताहरूले फोन गरेर गरेको छन् होइन मलाई हेर्काएको छ अब म त सक्दिनँ तल झर्न म केन्द्रको नेता म तल आउनु मिल्दैन भने आएको मैले होइन त्यही भन्दै बस्दै गरेको छु प्रकाशले के भने होइन आउनु पर्यो भनेर अहिले मलाई सबै नेताहरू फोन आइसकेको छ कि पोस्टिङ मात्रै गरेको छु अस्ति लालुसँग थोरै मिटिङ भएको थियो अनि भेट्नु पर्यो राम्रोसँग ल्याएर भेटाउँछु भनेको थियो अनि म भेटेको छैन होइन अब त्यसलाई कुरा गरेर कागज गर्ने कुरै गरेर गर्नु पर्यो के हुन्छ सिबिएल चुनाव हार्नुभयो भन्दाखेरि त हार्ने भने तर त्यसले हिजोबाट अर्कै रणनीति चालेछ आज हेर्नु त अर्कै गरिसकेको छ क्या त्यहाँ एमाले आजबाट अर्कै गरेको छ न भोलिबाट नि अर्को हुन्छ अब एमालेहरू त्यस्तै उ गर्छन् कि माथि माथिको त हार्छन् अनि त्यसपछि केन्द्रित गराउँछन् कि घर गरी प्राइभेट भेटाउँछन् कि त्यो पनि भयो सिबिएलले अनि त्यही हो कि मान्छे पछि 1,00,000 मार्दै हिँड्छ कि त्यो हो अब त्यो सूत्रहरू चाहिँ रामचन्द्रलाई चाहिँ भन्नुपर्छ कि राम्रै कुरा लाग्छ अब सकभर मेयर ल्याउने हिमालयको अर्को ठुलो पङ्क्ति पनि चिन्ताबाट हराउन हिँडेको छ त्यही विषयमा राजुको टोली र हाम्रो प्रीति सुब्बाको टोली चाहिँ काठमाडौँ गरेर आयो कि ए खरासको टोलीले पाएको नि त टिकट ए खरासको मान्छे पो हो खरासको मान्छे भन्दा त्यही हो खरासको मान्छे हो त्यसलाई चाहिँ मिलाएर धनराज मार्केटिङ भइरहेको छ कि सबैको अनि प्रकाशले के भन्छ चुपो लाएर बस भन्नु पर्यो अनि साइलेन्ट नै बस यताउति नहिन भन्नु पर्यो त्यसलाई हेर अब मेरो कुरा सिधा कुरा यस्तो हो हेर त्यो मेरो सल्लाह भयो अनुसार केटाहरूलाई साइलेन्ट बस्नु लगायो हुन्छ
अब यो सबैलाई सबैलाई यो सबै कुरा खोल्नु पर्छ भन्ने पनि छैन, पछि भोलि काम गरेर देखाएर ल है यो यस्तरी भएको भन्ने कुरा आफ्नो ठाउँमा छ। केशवलाई बडाई बजाइदिए हुन्छ कि केशवलाई ह केशवलाई बजाइदिए हुन्छ कि मेन केशव हो त्यही त नि यहाँ राति कुरा गरेर रामचन्द्रलाई मैले भने नभन्नु होइन त्यसले सबै गोपनीयता मिटिङहरू मलाई भनेर आएको छ होइन कसले अब केशवले घुहार घुहार गरिसकेछन् कि सबैले म यहाँ भित्र नेताहरूसँग ट्याक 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 बसेको छु होइन अस्ति बिहानै आएको थियो कि लालु घर उठाउन म एकचोटि घर बसेको थिएँ अस्ति लगभग एक हप्ता अगाडि 10 बजेतिर एकचोटि बसेको थिएँ म त्यहाँ होइन अब त्यो कसैको पनि विश्वास नहोस् क्या हाम्रो कुराहरू यो दाजु एउटा दाजुभाइ होस् अरूमा जाँदैन झर्छु मैले त्यही गर्दा तपाईँलाई भनेको छु एक क्यान्डल क्यान मैदान हुन्छ हामीलाई अहिले हजारमा लडाएर करोडमा यिनीहरूले खाने काम गर्छन् होइन रामचन्द्र छुट्टो टिपेर लिएर आएर चाहिँ गऱ्यो हुन्छ त्यो केशवलाई चाहिँ बजाइदियो हुन्छ त्यो गाजा हारिन्छ होइन त्यसलाई बजाइदिएपछि चुनाव 100% जिते रामचन्द्रले त्यो छ एउटा। अर्को सिबीले पैसा माग्ने कुरामा मलाई समितिमा सचिवालयमा राखेको छ अब त्यसको समिति मैले भरे भोलिमा बनाइदिन्छु अनि जहाँ जहाँ पैसा दिएला जस्तो छ त्यहाँ राम सिबे गएर डुलेपछि त्यसपछि रामचन्द्रलाई डुल्न लाउनु पऱ्यो कि मैले त के भनेको भने रामचन्द्रले धेरै बाटो भइसकेको छ माथि माथि कुरा गरेको छ त्यसले फेरि त्यसले त्यसको हिजो त्यहाँ मैले भाइहरूलाई लाउड स्पिकर लाएर सुनाउनु लाएको थिएँ हाम्रो तनाउतिरको भाइहरूलाई अनि त्यसले चाहिँ अलिकति रक्सी खाने बेलुका अब त्यस्तो गर्ने गरेको छ त्यसको त्यो रेकर्ड मात्रै गऱ्यो भने सिद्धिन्छ कि त्यो पनि सिबेको होइन होइन रामचन्द्रको हिजो त यस्तै कुरा भएको छ नि तपाईँले एउटा कुरो बुझ्नु कि मैले अहिले किन समर्थन गरिरहेको छु यतातिर अब तपाईँ त्यहाँ हुनुहुन्छ त्यो रामचन्द्रले वडा चलाउन सक्दैन होइन रामचन्द्रलाई वडा जस्तै बनाइयो भने हाम्रो फाइदा हो कि हो त्यही भएर अब तपाईँले अलिकति डाइनामिक तरिकाले गरेका कुराहरू नभनेर छुट्टै तरिकाले बस्नुपर्छ कि तपाईँ बमरा खुचीहरूसँग बस्नु हुँदैन अब तपाईँ एउटा क्षेत्रीय प्रतिनिधि भोलि गएर केन्द्रमा डाइरेक्ट कुरा भएको मान्छे होइन अब उहाँ जाने बच्चाहरूसँग मिटिङ बस्ने धेरै भयो भने नि इज्जत रहन्न कि ट्याक्क जाने मोबिलाइज गराइदिने नेताहरूसँग कोर्डिनेसन गर्ने रामचन्द्रलाई घुमाइदिने हो कि मैले अहिले त पैसा रामचन्द्रसँग झारे भइहाल्यो नि तपाईँले कताबाट दिने त्यसले पैसा जिताउनु पाइहाल्यो के अरे हिजो मैले राति ठुलाज्ञलाई सबैलाई मैले एक भिङ्गारी मिटिङ भन्छ भनिदिएको थिएँ कि ठुलाज्ञ त पुरा उमा हिँडिरहेको थिएँ नि त विपक्षमा अनि मलाई बोलाएर ल ऊ गर्नु पऱ्यो भन्ने कुराहरू गर्दै अब म त्यो मिटिङमा जाँदिनँ मलाई राष्ट्रिय सङ्घले चाहिँ फेरि गद्दार भन्छ होइन तपाईँहरू चाहिँ जानुहोस् म त्यो चरणको मिटिङमा चाहिँ बस्दिनँ भनेको मैले हामीले फेरि रश्मीलाई चाहिँ नेता नमान्ने भन्नेतिर गएको भएको छ कि अहिले किन यता उसको पोखरेल फेरि हिजो पोखरा हिजो ईश्वर पोखरेल सँगै आयो कि हामी पोखराबाट ईश्वर पोखरेल दिपक पौडेललाई भेट्न आएको कि अनि के गरिदिएको थियो नि दिपक पौडेललाई दिपक पौडेललाई रश्मीले सिद्धाएको कि है हो त्यही भएर मैले तपाईँलाई भने कि अब सिद्धाउनलाई पहिला जस्तो गाह्रो छैन कि दिपकलाई सिद्धाउनलाई टाइम लाग्दैन म यसलाई सिद्धाउनलाई टाइम लाग्दैन कि अब दिपक नि राजनीति गर्ने भयो मस नि राजनीति गर्ने भयो अनि हामीले पाए टिकट भोलि भन्यो नि त त्यहाँ त भुइँचालो गइहाल्छ नि त है त्यही भएर यिनीहरू बाठा छन् त्यही भएर अहिले रामचन्द्रलाई यस्तो ग्रिप लिनुपर्छ तपाईँले ग्रिप लिदिहाल्छ कि ल तैँले अब यस्तो यस्तो स्थिति छ होइन फाइदा दिए त हो नि अब मैले अहिले दिपक मल्लले मिटिङ राखेर म बस्दिनु भनेको त रामचन्द्रको हाइट बढ्नु हो नि त अस्ति लालुले घरै लिएर आउँछु म ल कहाँ हुनुहुन्छ भन्छ भनेर भन्यो औसारी किसिमले भन्यो म बस्दिनँ कि तिनीहरूसँग अब किन भन्दा केही नभए त्यहाँ अब घर मान्छे भोट छ हजार मान्छे भोट भनेको अबको अन्तर भनेको त्यहाँ धेरै भयो नि त्यही त्यही 500 भोट हो कि अनि सुन्न सुन भोट भनेको निर्णायक भोट हो कि यता सुन अब यस्तो हो कि अब यो जुन अब सिबीले पैसा अहिले त बाँड्दैन त्यसले यो 27 गति 27 पछि बाँड्ने अहिले 27 गति पछि बाँड्छ कि त्यसले यो इन्फर्मेसन हरेक इन्फर्मेसन हुनु पऱ्यो तेरो मेरो त्यही भने तैँले पनि मसँग भर गर्नु पऱ्यो मैले पनि तसँग भर गर्नु पऱ्यो कि बुझिस् नि अरू कुरा छोड्दे तिमीहरू कहिले चाहिँ तैँले भनेर हुने केटाहरूलाई ब्याक गर बुझिस् मुखले मात्रै पाण्डेङ्गी कुरा एउटा
अब यो केदार सिलिन्डरको तल्लो टोल पनि हिँडेको छैन क्या, केदार भयो अनि गएर केशव भयो, यो श्रीकृष्णहरू भयो, यी चाहिँ बच्नको लागि हो कि त्यो जुन श्रीकृष्ण र केशवहरूले त यिनीहरूले त दुई नम्बरी काम गरेको थियो नि त यहाँ त बाबामा त ओडाबाट बाटै नभएको जग्गालाई बाटो छ भनेर सिफारिस दिएर अनि मान्छेलाई जग्गा बेच्ने काम गरेको छ नि यिनीहरूले, यो ल्यान्डिङमा बच्न खोजेको यिनीहरू, अरू केही पनि होइन होइन। अब उसको के अरे अनि ऋषि आचार्यको लगाएर बुढी गठबन्धनतिर बुढा एमालेतिर, अब यो मैले सबै कुरा खोल्नु पर्दैन तँलाई, किन गरिरह त्यो भन्ने कुरो तँलाई थाहा होला। अब त्यो स्कुलको वडा अध्यक्ष भएको नाताले मलाई सबै थाहा भएर त अहिले मैले एकदम त्यहाँ स्ट्यान्डै लिइरहेको छु नि त, म केन्द्रको म मिल्दैन वडा म माथिले बस्नुपर्छ भनेर बसिरहेको छु कि, तर मलाई वडा झर्की झर भनेर मलाई यहाँ फ्रेस आइसक्यो कि एकदम फ्रेस है। तर मलाई मेरो मेरो नेताले भन्नु पऱ्यो नि, मलाई मेरो नेताले भनेर तल जा तल गरेर यस्तो गर्दै भनेर भनेको बल्ल जाने हो नि त भाइ, नत्र कहाँ के थियो, अब हामी पनि हाम्रो ठाउँमा लेभल बनाएर बसेको मान्छे हो, त्यहाँको वडा गएर घरले गरेर आउनुपर्छ भने छैन नि त भाइ, एउटा मैले त्यतिकै त्यो के हुन्छ भनेर वडा सदस्य पनि त्यहाँनिर गरे हो क्या, कस्तो दिएको वडा चाहिँ दिन सक्थेँ मैले, उम्मेदवारी त जे पनि दिन सकिन्थ्यो नि त, र किन किन माथि दिन किन उम्ली दिन भनेर ठिक्क दिएर ठिक्क गराइदियो हो कि, अन्त मलाई त्यहाँको खबरहरू गरे अपडेट गरे त्यो हो कि भाइ। त्यही त नि त्यो छ, अब त्यसलाई चाहिँ अब यस्तो छ नि त, मलाई मैले के मिलाएको भन्दा वडा सदस्य पनि मलाई दिएन भन्ने भएपछि त म त अहिले यसरी बस्नु एकदम राम्रो छ कि, मेरो माहौल मिल्छ कि केन्द्रमा केन्द्रको राजनीतिमा, मैले त वडा सदस्य त आएँ नि म कस्तो भ्याए हुन्छ, दिपकलाई मेन समर्थन गर्न नखोजिएको मैले वडा सदस्य हालेर होइन, अध्यक्षमा कस्तो भन्दा मैले दिन्थेँ शिवले के भने त्यो नगर त्यस्तो भन्ने कुरा गरेर, अब यसमा पैसाको बार्गेटिङ हो क्या शिवसँग, अरू त मेरो सम्झौतै छैन, अरू हुँदा नि वाला पनि छैन केही पनि छैन, अब किन्नु किन्यो टिकट किनेर ल्याएको यसले होइन, जिल्ला र महानगरले दिपकलाई दिया हो प्रदेशमा गएपछि बिगा हो, त्यो भएर चाहिँ अब अहिले चाहिँ के भएको, अब यहाँ चाहिँ अब युवा किन्ने अब त्यसले गर्ने भने सत्य सत्यबाट हो पैसा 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 बाँड्ने यो ना यो पैसा बाँड्ने कता कता बाँड्छ यो चाहिँ पत्ता लाउनु पऱ्यो कि, हाम्रो इन्फर्मेसन पत्ता त लाइन्छ अटोमेटिकली पत्र हर वडा यार होइन, तर यो इन्फर्मेसन तेरो मेरो तैँले अरूसँग कसैसँग बस्नु परेन, मैले यति मात्रै भनेपछि तँलाई तेरो तैँले पनि बच्चाको सम्हार भन् मैले पनि बच्चाको सम्हार भन्छ, यति कुरा हुनु पऱ्यो कि इन्फर्मेसन सही हुनु पऱ्यो फिल्डमा, अब अहिलेको फिल्डमा दाई उत्रिन्छ भाइ ब्याग बस्छ, दाई दाई उभिनु भनेको भाइ उभिसर तैँले त्यो सोचेर त्यसरी व्यवहार गर्नुपर्छ हेर, अनि मैले त्यही गरिरहेको छु नि, अब अहिले म त्यो गरेर अर्कोचोटिकोमा चाहिँ मलाई समर्थन गरेर मैले पढाउने प्लान गरिरहेको छु, फेरि यो कुरा नि मेरो माग हो कि, त्यही भएर यो विषयमा मैले के भन्छु भन्दा तपाईँको हाइट बढाएर मैले अलिक भन्ने तपाईँलाई रामचन्द्रलाई राखेर ल म दिपक दाइले गर्दा ब्याग भा हो स्पष्ट रूपमा होइन, भोलिको दिनमा फेरि रामचन्द्रै तिन दिन एकदम अब स्पष्ट रूपमा कसम खाऊ गद्दार नगर्ने वडा जसै भन्दै भए पनि कानुन विपरीत त मैले एउटा नि काम गरेको छैन नि त त्यो बिचमा, अब सेप ल्यान्डिङ लाउने भए त अहिले शिवसँग हिँडेर वडा चाहिँ देखिएर दुनियाँ गरिन्थ्यो होला, त्यहाँ अब यस्ता यता तँ पनि देखिने म पनि देखिने तँलाई र मेरो चाका उम्ला हाल्छु नि सबैले हेर, त्यो भएर तँ उत्री चाहिँ नउत्री तेरो केटाहरूलाई पनि नउतार त्यहाँ तेरो कुराहानीहरूलाई पनि, मेन मेन केटाहरू उत्रेकै छैन नि अहिले उत्रेको त्यहाँ देखिरहनु भएको छ, त्यो के छ उत्रिया छ त्यो श्रीकृष्णे के अरे त्यो जङ्गे जङ्गे अनि किन जङ्गेको चाहिँ त्यसलाई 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 मान्दैन त्यसले कुरा होइन तेरो जङ्गेले मान्छ कि नमान्ने हावा हो कि त्यो कामै छैन त्यो त्यसलाई पनि सम्झ बेलुका बोलाउनु त्यसलाई बेलुका भएको छैन बोला अहिले त भएको भएको छैन भएको छैन आउँछ त्यस्तो हो कि त्यो हडान नभएको मान्छे हुन् यिनीहरूसँग विश्वास गर्ने हुन्न कि म कुरै गर्दिनँ यिनीहरूसँग, यिनीहरू त वडा जाने बित्तिकै फिर्नी निभ्राएर बस्छन् कि, अब मैले के भनेको छु भन्दा केन्द्रको नेताहरू झर्ने बेला म चाहिँ एकचोटि चाहिँ देखिन्छु भन्ने कुराहरू गरिरहेको छु कि मैले अहिले, अरू बेला म आउन सक्दिनँ, भोलि हामीले पनि राजनीति बचाउनु छ हाम्रा पनि मान्छे छन् 33 होइन भनेर भनिरहेको छ, अनि पार्टी जिताउनु पऱ्यो नि पार्टी हराएर के हुन्छ भने, पार्टी हराएर त 5 त जिताएको थियो शिवलाई, शिवले के गरेर केबाट तल बाटो चिज गर्न सकेन होइन सकेन 21 भएन, मैले भनिदिएको छु कि यही कुरा भनिदिएको छु, अब मलाई फोन हानेको हानेको छ तिनचोटि चार्जर मैले फोनै उठाएको छ नि सिकेको, मेरो कुरा पनि भनेको ठुलो आयो कि दिपकको होइन,
अब अलिकति भाउजूको कुरा सुन्नुपर्ने भएको छ क्या, विद्या भाउजूको. अब भाउजूले फोन गरेको छैनन् मलाई अहिलेसम्म. भाउजू र मलाई केन्द्रबाट एकदम दाइको फोन आयो भने अनि त्यो विषयमा मैले सोचिरहेको छु कि. तर योभन्दा पहिला रामचन्द्रलाई के भन्नु भन्दाखेरि, अब लागेछ नलागेछ जनमास र जनघनत्व हेर्दाखेरि चाहिँ काङ्ग्रेसको राम्रो अहिले देखिएछ माहौल होइन. तर लास्टमा फेरि चाहिँ उही पहिला चाहिँ भोजेला गरेर यस्तो गर्न सक्छन् कि त्यहाँ. अब तिलक पुरै असन्तुष्टि रहेछ होइन. अब तिलकको भाइले मलाई फोन गरेको शङ्करले, अब हो यिनीहरूबाट अलिकति डाउट छ होइन. मैले मलाई सोद्धाखेरि मैले यो भन्दा खोइ अहिलेसम्म बराबर छ. मैले देख्दा त 90 नै छ है. अब यिनीहरूको माउ शिवको पनि 90 नै, के अरे रामचन्द्रको पनि 90 नै छ. अब यसलाई चाहिँ कसरी अगाडि बढाउने, बढाउनु तपाईँहरूले भन्ने भने मलाई मन चोर्न बुझ्या होला नि त तिनीहरूले. मैले चाहिँ अब अहिलेसम्म त्यो भन्नु भएन नि त. हार्छ कि हार्छु हार्छ तपाईँ र माउको कुरा हो त. अरू म त कहीँ छोड्नुहुन्छ नि, छोड्नुहुन्न कि. जोड्छ तिनीहरूले जोड्छन् त्यही हो जोड्छन्. त्यही भएर अब रामचन्द्रसँग सिधा कुरा हामी न ल त्यस्तो भएको भाइसँग कुरा तिम्रो कुराहरू के हो. अब अहिलेसम्म त्यो नदेखिएको भोलि फेरि अब मैले अब मैले भनेको कुराहरू त्यसलाई समर्थन भएन, तपाईँले बोलाएको कुरा पनि समर्थन भएन, त्यो फिल्ममा आउने कुरा भएको छ. म 30 गतेबाट भयो भने 30 गतेबाट आउने भन्ने कुरा हो कि भाइ. अब त्यही भएर चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ बेला मिटिङ बसिहाल्नु कि. राम्रो हुनु पऱ्यो कि तपाईँलाई. मैले त के भन्दाखेरि काङ्ग्रेसबाट तपाईँको राजनीति माथि जानु पऱ्यो, नेता हुनु पऱ्यो भन्ने कुरा हो कि भाइ. समर्थन गरे अब पैसा सैसा भने त देखियो त. हामीले हिजो हिजो दिनमा खतरा खतरा काण्ड भयो के भयो, पैसा त केही पनि नरहेछ नि त. वास्तवमा मान्छेले साथ दिनुपर्ने, इमान्दारी त दिनुपर्ने ठुलो कुरा रहेछ कि. अब के हो, अब हामीलाई त हामी त मिलेर भोलि गयो भने पैसा त खाँची कमाइन्छ कमाइन्छ कि. तर नेता पनि हुनु पऱ्यो, पैसा पनि कमाउनु पऱ्यो, इमान्दारी पनि हुनु पऱ्यो कि त्यहाँ. अब अहिले भन्ने हो दिपक दिपक भन्ने हो महेश भन्ने भोलि मुझी रामचन्द्रलाई अरूले चुल्ली फुतुल गरेर नचाउने भयो भने त गाह्रो हुन्छ फेरि. भोलि दिपकलाई नै काम नदिने त्यो हुन्छ क्या राजनीति फेरि कुरा बुझ्नु. त्यो अटोमेटिक हुन्छ. अब दिपकले काम गर्यो, दिपकले कमिसन नै दिँदा भन्यो भने भोलि कहाँ दिपकलाई काम दिन्छ रामचन्द्रले. यो कुरा बुझ्नु न, राजनीतिमा त्यो हुन्छ नि त होइन र कुरा. अब भोलि मैले अहिले तपाईँको मैले अब शिवलाई सहयोग समर्थन गरेका छैन, अब फेरि भोलिको दिन माहौल भुटानी भुटानी बिग्रिने भयो भने त गाह्रो हुने हो त्यहाँ त होइन र. माथि टाउके नेताले भनेको नि नमान्ने अनि मयौँ भन्ने नि दिने गऱ्यो भने त भोलि त फेरि अनि हामीलाई पनि टिकट दिने कुरा त भोलि पनि दाँत केडा होला नि फेरि. त्यही भएर चाहिँ अहिले मैले कुरा गरेँ होइन, म शिवसँग त बस्दै बस्दिनँ कि. शिवलाई त त्यो लेभलको नेता राखेर बल्दा म बस्छु ब्रदर. त्यही भएर त्यताको कुरा गर्नु ठिकै छ अहिलेसम्म होइन. अब नियरको अहिले हामीले नियरको सिनेमाहरू भ्याएनौँ कि अझै कस्तो भ्याएनौँ भन्दा हराइदिने कि जिताइदिने भन्ने समाज भइरहेको छ. मिटिङको मिटिङ बसिरहेको छ नि यहाँ, रविवारी मिटिङ बसिरहेको छ तपाईँको, गएर ब्रिटिस सुब्बा मिटिङ बसिरहेको छ, अनि गएर चाहिँ तपाईँको माथि ऊ के अरे माधव बास्तोलाहरू मिटिङ बसिरहेको छन् होइन, मानबहादुर गुरुङहरू मिटिङ बसिरहेको छन्, यिनीहरू मिटिङ बसिरहेको छ कि ठुलो पङ्क्तिमा. यिनीहरूले के गरेको भन्दा हराएर कति घाटा हुन्छ र जिताएर कति घाटा हुन्छ, हराएर जिताएर भन्ने कुरा मिटिङ बसिरहेको छ कि. निष्कर्ष निकाल्दैछन् कि यिनीहरूले. त्यो छ, त्यो भएर चाहिँ अब त्यो रिजल्ट भोलिसम्म आइपुग्ला. ए उसा काटे कहाँ छ अहिलेको मैले. ल ल त्यही हो कुरा चाहिँ त्यही भयो. त्यही भयो तपाईँले राम्रो कुरा गरिराख्नु ल. ल अनि नयाँ अपडेट के हुन्छ नि फेरि कुरा आएर.